तेरी ल रोक्यो रोक्यो एउटा भ्लग बनाउनु पर्यो के चन्द्रगिरी भालेश्वर महादेव यसमै घुम्नु यो त ए सुई घुम्यो भने खुल्ला हुन्छ मौसम एकछिन भयो यहाँ फेरि डर लाग्दैन यार त्यतिमा साइक्लिङमा त्यस्तो अनि यस्तो हो नि त तपाईले यहाँ हेर्दाखेरि फ्लोर यही पाछ अनि त्यहाँ हेर्दै फ्लोरका मतलब जान्ने भने एकचोटी हेरिहाले यसैमा यस्तो जाँदा त यार त्यति छोडा ए ग्राभल बाटो चाहिँ तपाईँ पर्दैन ओइ बनाएको हैन जस्तो चाहिँ राम्रै बनायो हेलिकप्टर किन त्यो उसमा काम गर्ने केटाहरू एकदिन सबजना माथि नै बसेर जहाँ फ्ल्याट भएर चलेर नाच्दै बस्छन् राति यता बस्छ त मास्ति थुक्निल्न पर्छ के बोल्न पर्छ कि थुक्निल्न पर्छ जतिचोटि आयो नि केही हुन्न म 9 वर्ष विदेश बस्दाखेरि धेरै छोटो नि जम्मा 4 वटा त पोल छ त्यहाँ अनि यो टावर हाम्रो चितवन चाहिँ त्यही मुङलिनको मात्रै भयो जोडलकुन छ त नि चितवनबाट काठमाडौँ बुटलबाट नि चितवन हुनु पर्यो चेरा छ नि हाम्रो यो प्रोजेक्ट हाम्रो हो के जङ्गल लिने यो तलतिर झर्दै हुन्छ खानेपानीको यो पाइप खानेपानीको उता रिसोर्ट लिएर जान पाइप हो